आज हामी टिगमा कसरी इम्पोर्ट पर्चेसको एन्ट्री गर्न सकिन्छ भन्ने कुरा सिकिन्छ। इम्पोर्ट पर्चेसको एन्ट्री गर्ने आधार भनेको कमर्सियल इन्भोइस हो। कमर्सियल इन्भोइस यस्तो खालको हुन्छ जुन फरेन करेन्सीमा हुन्छ र कमर्सियल इन्भोइसका साथसाथै अर्को हामीसँग प्रज्ञापन पत्र पनि चाहिन्छ। प्रज्ञापन पत्र यस्तो हुन्छ। एन्ट्री गर्नको लागि सुरुमा हामी पर्चेस बिलमा गएर एड न्यू गरिन्छ। एड न्यू गरिसकेपछि हामीले सप्लायरको डिटेलहरू राखिन्छ। यसमा बिल डेटमा सप्लायरको बिलको डेट, इन्भोइस नम्बर राखेपछि इज इम्पोर्ट गरिन्छ र इम्पोर्टको डिटेल्सहरू राखिन्छ। डेटमा प्रज्ञापन पत्रको डेट राख्ने हो र डकुमेन्ट नम्बरमा प्रज्ञापन पत्रको नम्बर राख्ने हो। यो गरिसकेपछि अब हामीले प्रोडक्टको डिटेल्सहरू राखिन्छ। प्रोडक्टको डिटेल्स राख्न सजिलो हुन्छ भनेर मैले इन्भोइसलाई एक्सेलमा लिएर आएको छु। यसमा रेटमा प्रोडक्टको रेटलाई नेपाली करेन्सीमा कन्भर्ट गरेर राखेको छु। र यो एन्ट्री गरिसकेपछि हाम्रो कमर्सियल इन्भोइसको एन्ट्री हुन्छ। यसपछि हामीले ट्याक्स बेसको एन्ट्री गर्नुपर्ने हुन्छ। ट्याक्स बेस भनेको त्यो अमाउन्ट हो जुन हाम्रो खरिद खातामा भ्याट लाग्ने अमाउन्ट हुन्छ। यसको लागि हामी प्रज्ञापन पत्र हेर्छौँ र प्रज्ञापन पत्रमा आइटम वाइज यसरी ट्याक्स बेस देखिन्छ। यसमा जुन भ्याटको सँगसँगै भएको ट्याक्स बेस छ, जुन ट्याक्स बेसमा भ्याट लागेको हुन्छ, त्यो अमाउन्टलाई हामीले आइटम वाइज एन्ट्री गर्छौँ। यो टोटल अमाउन्टमा एन्ट्री गर्नुपर्ने हुन्छ र यो एन्ट्री गरिसकेपछि ट्याक्स बेस भइसक्यो। यसपछि अर्को हाम्रो भनेको एडिसनल कस्ट भन्ने आउँछ। एडिसनल कस्ट भनेको त्यो कस्टहरू हो जुन इम्पोर्टको पार्ट हुन्छ र जुन हाम्रो इन्भेन्ट्रीको भ्याल्युमा एड गर्नुपर्ने हुन्छ। एडिसनल कस्टको इक्जाम्पल्स भनेको फ्रेट चार्जेस, ट्रान्सपोर्टेसन, इन्सुरेन्स जस्तो हुन्छ। यसको लागि हामीसँग एडिसनल कस्टको विवरण हुनुपर्छ। यो हामीले आफै क्याल्कुलेट गरेको हुन सकिन्छ वा यो हाम्रो क्लियरिङ एजेन्टले हामीले दिएको हुनसक्छ। यो विवरण भएपछि यो विवरण जस्ताको तस्तै यसमा एडिसनल कस्टहरू राख्न सकिन्छ। हामीले एडिसनल कस्टहरूलाई एलोकेट गर्नको लागि बाई भ्याल्यु, बाई क्वान्टिटी अर बाई ट्याक्स बेस एलोकेट गर्न सकिन्छ वा हामीले प्रोडक्ट वाइज पनि यसरी सेलेक्ट गरेर एडिसनल कस्ट राख्न सकिन्छ। एउटा याद गर्नुपर्ने कुरा भनेको भ्याट एडिसनल कस्टमा इन्क्लुडेड हुँदैन। किन भन्दाखेरि भ्याटलाई हामीले क्रेडिट लिने गरिन्छ र त्यो कस्टको पार्ट चाहिँ बन्दैन। यसरी एडिसनल कस्टको एन्ट्री गरिसकेपछि यसलाई सेभ गर्दै र अप्रुभ गरेपछि पर्चेस बिलको एन्ट्री हुन्छ र अब यसलाई हामीले यो खरिद खातामा गएर पनि हेर्न सकिन्छ र यो बिलको ट्याक्स बेस जति पनि अमाउन्ट थियो त्यो ट्याक्स बेस यसमा करयोग्य पैठारीमा देखिन्छ जसमा भ्याट लागेको देखिन्छ। हामीले याद गर्नुपर्ने कुरा भनेको अर्को, यो ट्याक्स बेसमा जति पनि अमाउन्ट राखेको छौँ र एडिसनल कस्टहरू छ, यसको अकाउन्टिङ एन्ट्री चाहिँ भइसकेको हुँदैन। यसको अकाउन्टिङ एन्ट्री हामीले फेरि छुट्टै गर्नुपर्ने हुन्छ। यसको अकाउन्टिङ एन्ट्री गर्नको लागि हामीले यो कस्तो टाइप अफ एक्सपेन्सेस हो त्यो अनुसारले गर्न सकिन्छ। जस्तै ट्रान्सपोर्टेसन र इन्सुरेन्सलाई एक्सपेन्सेस अप्सनबाट गर्न सकिन्छ भने अरू इम्पोर्ट ड्युटी, लोडिङ अनलोडिङ चार्जेसहरूलाई क्विक पेमेन्टबाट गर्न सकिन्छ। एक्सपेन्सबाट बुकिङ गरेर छुट्टै पेमेन्ट गरिन्छ भने क्विक पेमेन्टबाट सिधै पेमेन्ट गरिन्छ। एउटा इक्जाम्पल लिँदाखेरि हामीले ट्रान्सपोर्टेसनको एन्ट्री गर्न सकिन्छ। त्यसको लागि एक्सपेन्सेसमा गएर यसमा सबै डिटेल्सहरू राखिसकेपछि यो जुन दिन बिल आउँछ त्यो दिनमा यसको एन्ट्री गर्न सकिन्छ। र यसरी यसको छुट्टै एन्ट्री गर्नुपर्ने हुन्छ। ल्यान्डेड कस्टको डिटेल हेर्ने हो भने त्यसको लागि पर्चेस बिल खोलेर अप्सन्सभित्र रहेको भ्यू एडिसनल कस्ट समरीभित्र गएर पनि हेर्न सकिन्छ।
यसमा बिल, एडिसनल कस्ट र सबैको डिटेलहरू पनि देखिन्छ र यसलाई एक्सपोर्ट गरेर आफूले एक्सेलमा पनि निकालेर हेर्न सकिन्छ। हाम्रो जति पनि आइटमको ल्यान्डिङ कस्ट थियो त्यो ल्यान्डिङ कस्ट हामीले ठ्याक्कै म्याच गर्न पनि सकिन्छ। जस्तै मानौँ यो आइटम डेल ल्याटिट्युडको ल्यान्डिङ कस्ट इन्भेन्ट्री रेकर्ड्स अनुसारले 58,115 आएको छ, जुन हामीले यहाँ सबै एडिसनल कस्टहरू राखेर टोटल गर्दाखेरि पनि त्यही ल्यान्डेड कस्ट आएको छ। यो आफूले पछि छुट्टै ट्याली पनि गर्न सकिन्छ। र अर्को एउटा अप्सन भनेको हामीले एन्ट्री गर्दाखेरि यदि डाइरेक्टली सबै एडिसनल कस्ट नराख्ने हो, आइटम वाइज हाम्रो एडिसनल कस्ट फरक पर्ने छ र आइटम वाइज नै हामीले राख्न खोज्छौँ भने त्यसलाई प्रोडक्ट वाइज यसरी एड गर्ने पनि अप्सन हुन्छ। त्यसको लागि एड प्रोडक्ट वाइज गरेर यहाँ आइटमहरू सेलेक्ट गरेर अनि साइडमा कति त्यसको चार्जेस लागेको छ भनेर छुट्टै छुट्टै रेट राख्न पनि सकिन्छ। र यदि यसरी गर्नभन्दा सजिलो अप्सन एक्सेलबाट हुन्छ भने एक्सेलको एउटा टेम्प्लेट छ, त्यो डाउनलोड गरेर त्यो टेम्प्लेट वाइज पनि एन्ट्री गर्न सकिन्छ। त्यो टेम्प्लेट यस्तो खालको देखिन्छ। यसमा हामीले भित्र चार्जेसहरू राखेर त्यो टेम्प्लेटलाई टिगमा गएर इम्पोर्ट गरेर यहाँ एड गर्न सकिन्छ। एड गरिसकेपछि अटोमेटिकली नै सबै अमाउन्टहरू पनि फिल हुन्छ र फिल भएपछि यसलाई सेभ गर्न पनि सकियो। यो सेभ गरेपछि पनि पर्चेज बिलको एन्ट्री हुन्छ। यदि हामीले कन्साइनमेन्ट वाइज हिसाब राख्न चाहन्छौँ जुन लेजर वाइज ट्र्याक गर्न सकिन्छ भने त्यसको लागि थोरै यसमा डिफ्रेन्स हुन्छ। त्यसको लागि हामीले सुरुमा एन्ट्रीहरू एक्सपेन्सहरू बुक गर्दाखेरि त्यसमा एक्सपेन्सको लेजरको सट्टामा एउटा कन्ट्रोल अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो कन्ट्रोल अकाउन्ट एलसी नम्बरबाट बनाउन सकिन्छ र यो कन्ट्रोल अकाउन्टमा हामीले सुरुमा अमाउन्टलाई पार्क गर्नुपर्ने हुन्छ। यस्तै गरी नै हामीले यदि पेमेन्टहरू पनि गरेको छौँ, जुन क्विक पेमेन्टबाट गरेको छौँ भने पनि त्यस्तै गरी नै कन्ट्रोल अकाउन्टमा लिएर जानुपर्ने हुन्छ। मैले भ्याटलाई चाहिँ लगिनँ, किन भन्दाखेरि भ्याटको हामीले क्रेडिट लिएर पे गर्ने हुन्छौँ। र यो गरिसकेपछि हाम्रो जब पनि हामीले पर्चेज बिलको एन्ट्री गरिन्छ त्यो बेलामा एडिसनल कस्टको ठाउँमा यो बटन थिचिसकेपछि यहाँ डेबिट र क्रेडिट गर्ने अकाउन्ट आउँछ। अब यसमा हामीले क्रेडिट गर्दाखेरि जुन हामीले कन्ट्रोल अकाउन्ट खोलेको थियौँ त्यो अकाउन्टलाई क्रेडिट गरिन्छ भने डेबिट गर्दाखेरि जुन हाम्रो एक्सपेन्सको अकाउन्टहरू छ त्यसलाई डेबिट गरिन्छ। यो गरिसकेपछि अकाउन्टिङ एन्ट्री पनि साथसाथै नै हुन्छ र यसपछि हामीले हेर्न सक्छौँ त्यो अकाउन्टमा गएर हामीले त्यो अकाउन्टमा लेजरमा हेरिसकेपछि यसमा के एक्सपेन्सेसहरू भएको थियो र त्यसको अगेन्स्टमा पर्चेज बिलमा हाम्रो इम्पोर्टमा कति हामीले बुक गऱ्यौँ हेर्न सकिन्छ र यसको जिरो भए साथसाथै हामीले यो निर्धारण गर्न सकिन्छ कि यो एलसीको सबै एक्सपेन्सहरू अकाउन्ट फर भइसकेको छ भनेर। थप जानकारीको लागि टिगमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। ठीक छ, सब ठीक छ।